in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। प्रधानमन्त्री देउवाद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि थप 3वटा हवाई रुट उपलब्ध गराउन भारत समक्ष माग। भारतीय प्रधानमन्त्री मोदीले दिए सहयोग गर्ने वचन। गुम्बा तथा चैत्यहरूमा राखिएको माने घुम्न जाने पर्यटक तथा दर्शनार्थीहरूको लागि विशेष आकर्षण बन्दै मानेमा राखिएको मन्त्रले सुविचार र पुण्य प्राप्ति हुने विश्वास। काठमाडौँ स्थित गणबहाल बिहारमा निर्माण हुने भोजनदान भवनको आइतबार शिलान्यास। भवन निर्माणका लागि काठमाडौँ महानगरपालिकाको 1 करोड सहयोग। काठमाडौँ उपत्यकामा रहेका पुरातात्विक महत्त्वका बिहार तथा गुम्बाहरूमा संरक्षणको आवश्यकता। सरकारी बेवास्तापछि स्थानीय र प्रदेशको सहयोगमा एटका बहालको पुनर्निर्माण। र बुद्धले ज्ञान प्राप्त गर्नुभएको स्थान बोध गयामा निर्माण भइरहेको बुद्ध मूर्ति विश्वकै लामो भएको भारतको दावी। सन् 2023 पछि सर्वसाधारणले दर्शन गर्न पाउने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चालनको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि थप 3वटा हवाई रुट उपलब्ध गराउन भारत समक्ष माग गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा उहाँले भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको विषयमा कुराकानी गर्नुभएको हो। देउवाले नेपाल प्रवेशको लागि महेन्द्रगञ्ज, नेपालगञ्ज र जनकपुरबाट हवाई मार्गको व्यवस्था गरिदिन माग गर्नुभएको हो। We have discussed cooperation in civil aviation. We have discussed Nepal's request additional air entry route to Nepal through Mahendraganj, Nepalganj and Janakpur. I also requested for concurrence of near border flight operation to supply operationalize Gautam Buddha International Airport in Bhairua. भारतीय प्रधानमन्त्री मोदीले यस विषयमा सहयोग गर्न तयार रहेको बताउनु भएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी बुद्ध जयन्तीको अवसर पारेर सञ्चालनमा ल्याइनेछ। विमानस्थलको यान्त्रिक परीक्षण सफल भइसकेको छ भने छिट्टै परीक्षण उडान गर्ने तयारी भइरहेको छ। यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि भगवान गौतम बुद्धको जन्मस्थल विश्व समुदायसँग प्रत्यक्ष जोडिनेछ। गुम्बा तथा चैत्यहरूमा राखिने माने घुम्न जाने पर्यटक तथा दर्शनार्थीहरूको लागि विशेष आकर्षण हुने गरेको छ। यो हेर्नका लागि आकर्षक मात्र नभई बुद्ध धर्ममा यसको विशेष महत्त्व पनि छ। यसलाई घुमाउँदा यसको भित्र राखिएको मन्त्रले यसको परिक्रमा गर्छ र जान अनजानमा भएको गलत विचार नाश भई पुण्य प्राप्त हुने विश्वास गरिन्छ। एक रिपोर्ट। भगवान बुद्धसँग प्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न कला तथा वस्तु मध्येको माने पनि एक हो। यो निकै कलात्मक छ। यसलाई घुम्ने गरी बनाइएको हुन्छ। यसमा विभिन्न अक्षर पनि लेखिएको हुन्छ। यसलाई उल्टो सुल्टो जताबाट घुमाए पनि घुम्छ। चैत्य तथा गुम्बाहरूमा प्राय यो राखिएको हुन्छ। सर्वसाधारणदेखि दर्शनार्थी जोसुकैले देख्न साथ यसलाई छुन्छन् र घुमाएर आनन्द साथ मनोरञ्जन लिन्छन्।
काठमाडौँको स्वयम्भू स्थित बुद्ध पार्क स्वयम्भू महाचैत्य क्षेत्रमा मानेमा रमाउने थुप्रै सर्वसाधारण दैनिक भेटिन्छन्। उनीहरू माने घुमाएर त्यसमा रमाइरहेका हुन्छन्। घुमाएर आनन्द मात्र नभई पुण्य समेत प्राप्त हुने उनीहरू बताउँछन्। घुमाउँदा चाहिँ लाइक मनमा रिफ्रेसमेन्ट आउँछ, रमाइलो लाग्छ के कति स्वर्गमा गए जस्तो लाग्छ। त्यति नै के हुन्छ के हुन्छ यो भित्र? यो भित्र कागज लेखेको हुन्छ होइन, घुमेपछि धर्म हुन्छ, पाप काट्छ, जति पाप गरेपछि उसले घुमेको। माने घुमाउँदा पुण्य प्राप्त हुन्छ कि हुँदैन यसको वैज्ञानिक तथ्य खोजी फरक पाटो हो। तर सयौं वर्षदेखि भगवान बुद्धको अनुयायीहरू यही विश्वासको साथ मानेलाई विशेष महत्त्वको साथ लिने गर्दछन्। बौद्ध धर्मका गुरु र लामाहरू यही भन्छन्, माने ठुलोदेखि सानोसम्म हुन्छ। मानेको आकार जत्रो भए पनि यसको भित्र मन्त्रको संग्रह रहेको हुन्छ। यसको बाहिर 6 वटा अक्षर लेखिएको हुन्छ। ओम माने पद्मे हुम बुद्धम शरणम गच्छामि, जसको अर्थ हो पद्म सम्भव मनलाई शान्त रहने कार्य गर्दछ। वाक्य र चित्त सम्बन्धी सबै प्रकारका सिद्धिहरू प्रदान गरिदिनु हो। माने घुमाउँदा बुद्ध स्वयंलाई घुमाएको जस्तो महसुस गर्न सकिने र विभिन्न पाप कट्टी पुण्य प्राप्त हुने मान्यता रहेको लामाहरूको बुझाइ छ। यहाँ बाहिर तेथाउ मुनि मुनि मामुनि सोहा लेखेको छ। भित्र अब 23 सूत्र 23 सुङ हुनुपर्छ। त्यो सुङ चाहिँ अब तपाईँ हामीले यसरी घुमाउँदाखेरि अब गौतम बुद्ध घुमाएको जस्तो, हामीले गौतम बुद्ध घुमेको जस्तो त्यस्तो हुन्छ। अनि छोड्दिनहरू पनि त्यस्तै हो। अब हामीले घुम्दाखेरि उहाँलाई घुमेको जस्तो, उहाँ स्वयं नभए नि उहाँ स्वयं सम्झेर हामीले घुम्यो भने चाहिँ उहाँ स्वयं पाएको जस्तो, उहाँ स्वयं देखेको जस्तो त्यस्तो अब विश्वास हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। माने हेर्दा सामान्य रहे तापनि यसलाई घुमाउँदा मानिसले तन मन र वचनबाट गरिएको पाप सबै नष्ट हुने विश्वास गरिन्छ। मानेको सुरुवात तिब्बतबाट भएको मानिन्छ। यसमा काठ, पित्तल र तामाको प्रयोग गरिएको हुन्छ। कतै पित्तल र कतै तामाबाट मात्र पनि बनेको हुन्छ। विशेष गरी गुम्बा, चैत्य जस्ता धार्मिक स्थलहरूमा यो राखिएको हुन्छ। बुद्ध धर्ममा वज्रयान र महायानमा यो मानेको बढी महत्त्व हुन्छ। कतिपय बौद्ध धर्म अवलम्बीले त यसलाई घरमा समेत राखेको हुन्छन्। पाप धर्मको कुरा बाहेक पनि माने यस अर्थमा विशेष छ कि यसले शान्तिप्रिय जो कोहीलाई भगवान बुद्धको अनुयायीको रूपमा एक सूत्रमा बाँध्ने काम गरेको छ। क्यामेरामा ध्रुव थापाको साथमा सङ्गीता घिमिरे, काठमाडौँ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ स्थित गणबहाल बिहारको भोजनदान भवनको आइतबार शिलान्यास भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले नयाँ निर्माण हुने भवनको शिलान्यास गर्नुभएको हो। पहिलेको भवनमा 2072 सालको भूकम्पले क्षति पुगेपछि महानगरपालिकाको सहयोगमा भवन पुनर्निर्माण हुन लागेको हो। महानगरपालिका वडा नम्बर 22 मा बिहारको भोजन गृह भवन निर्माण हुनेछ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले 1 करोड रुपैयाँ सहयोग प्रदान गरेको छ। भवन 2 तलाको बन्नेछ। शिलान्यास गर्दै प्रमुख साक्यले भूकम्पले क्षति पुगेका बिहार तथा बहाल आफ्नो कार्यकालभित्र पुनर्निर्माण गरिसक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। न्यारै भित्र त्या बाहा बै गुल्न तो फुके डेग्यो गुल्न तो फुके डेग्यो रा घोषणा न उठे खा अले वडा कार्यालय न गुल्लो 32 वडा केन्द्रीय कार्यालय वडा कार्यालय न फुके डेग्यो रा घोषणा न उठे खा ओके मध्ये गुल्खे ज्या शिरला गुल्खे ज्या ज्वाचौदनी अचन छटा निथा प्राविधिक कारमा फहस सम्झौता मजुना दनी। पछिल्लो समय बहाल तथा बिहार जस्ता सांस्कृतिक सम्पदाको संरक्षणमा महानगरपालिकाको सक्रियता बढ्दो देखिन्छ। विकास भनेको बाटो मात्र नभएर सांस्कृतिक सम्पदा निर्माण गर्नुपर्ने रहेको महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्का श्रेष्ठ बताउनुहुन्छ।
महानगरपालिका वेरुङका नाचा भन्टेजिन भन्टेन यो कोही खटया दिरुङ छाराछ जिम्यू चाहिँ कर्तव्य छिकपिसँग त्याका छोरुङका दक्षामरे स्थानीय सरकार दैछु चाहिँ छुडै चाहिँ झि दक्षा सिकमा स्थानीय सरकार दै स्थानीय चीज त चाहिँ झिसँग चाहिँ मकानी हने यन्क्यु ठौ चीज त चाहिँ जस्तै उकी चाहिँ जिम्यू हके ख ओ छिकपिसँग ढाउ हके ख बाबै बिहार देखियो रह्यो चाहिँ ओ स्थानीय सरकारी चाहिँ दायित्व दुनेला वो दायित्व दुनेला ओ चीज या त जिसँग ज्याया त छुया ठाको चीज चाहिँ म काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा बिहारको भोजन गृह भवन निर्माण हुन लागेको हो। त्यसको लागि काठमाडौँ महानगरपालिकाले 1 करोड रुपैयाँ सहयोग प्रदान गरेको छ। भवन 2 तल्लाको बन्नेछ। शिलान्यास अघि बिहार प्रमुख भिक्षु शोभित महासवीरद्वारा धर्मदेशना र परित्राण पाठ गरिएको थियो। कार्यक्रममा भिक्षु भिक्षुणी उपासक उपासिकाको उल्लेख्य उपस्थिति रहेको थियो। काठमाडौँ उपत्यकामा पुरातात्विक महत्त्वका बिहार तथा गुम्बाहरू प्रशस्तै रहेका छन्। कतिपय बिहारहरूमा 2072 सालको भूकम्पले क्षति पुर्यायो। ती मध्ये केही बिहारहरूको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। यस्तैमा एक हो काठमाडौँको एटखा टोलमा रहेको एटखा बहाल। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 स्थित येटखा टोलमा रहेको येटखा बहाल प्राचीनकालीन बिहार हो। 2072 सालको भूकम्पले क्षति पुगेको यस बहाल प्रदेश सांसद राजेश काजी साक्य तथा स्थानीयहरूको सक्रियतामा पुनर्निर्माण भएको छ। भास्करकृति बिहारको नामले चिनिने यस बहालमा अशोक स्तूपा र देवघर पनि रहेको छ। यस बहाल राजा अशोकले बनाउन लगाएको स्थानीय लक्ष्मीनारायण महर्जन बताउनुहुन्छ। यो चाहिँ नि अशोक मन्दिर भन्छ यसलाई। 80वटा कि कतिवटा बनाए बेलामा बनाएको हो यो। अनि यो ठाउँको चाहिँ नि यो क्वापाछे भयो। यही बालको मन्दिरको क्वापाछे यो टुटगुठीले चलिरहेछ। यस बहालको वरिपरि नेवा वस्तुकला छल्किने घरहरू रहेका थिए। तर 72 सालको भूकम्प पश्चात धेरै कलात्मक निजी घरहरू पक्की घरमा परिणत भए, जसले यस क्षेत्रको ऐतिहासिक महत्त्व घटाएको स्थानीयहरूको गुनासो रहेको छ। जीर्ण बिहार पुनर्निर्माणमा वडा स्तरबाट कुनै पनि सहयोग नभए पनि स्थानीयहरू एकजुट भएर बहाल पुनर्निर्माणको कार्यमा लागि परेका थिए। उक्त कार्यमा बागमती प्रदेश सांसद राजेश काजी साक्यले प्रदेश विकास कोषबाट 85 लाख निकासा गर्नु भएपछि बहाल पुनर्निर्माण भएको स्थानीय लक्ष्मीनारायण महर्जन बताउनुहुन्छ। यसलाई बनाउने भनेर यो स्थानीयवासी चाहिँ नि सक्रियता भएपछि यहाँबाट चाहिँ नि अब कहाँ कसरी गर्ने भनेपछि राजेश साक्य चाहिँ नि यो संसदमा आएको हुनाले उहाँलाई हामीले सम्पर्क राखेको बेलामा उहाँले ल ठिक छ बनाउनुहोस् भनेर उहाँबाट निकास गरेको हो। उहाँबाट चाहिँ नि त्यो 85 लाख निकासी गरेको हो। बौद्ध धर्म मान्नेहरूका लागि यो बहाल ऐतिहासिक महत्त्वको रहेको छ। हरेक सम्पदाको संरक्षणमा स्थानीयको ठूलो महत्त्व रहन्छ। काठमाडौँ दरबार क्षेत्रबाट नजिक भएर पनि यो बहाल सरकारी स्तरबाट संरक्षित हुन नसकेपछि स्थानीयको पहलमा नै प्रदेश सांसदको सहयोगमा पुनर्निर्माण भएको छ। पुनर्निर्माणपछि यो बिहारको पहिचान संरक्षण मात्र भएको छैन, धार्मिक पर्यटकलाई पनि आकर्षित गर्न सफल भएको छ। क्यामेरामा हरिकुमारको साथमा मनिष कुमार श्रेष्ठ, काठमाडौँ। दोलखाको गौरीशंकर गाउँपालिका भ्याकुममा स्थानीयले निर्माण गरेको बुद्ध मूर्तिमा धार्मिक पर्यटकहरूको आवागमन बढेको छ। 8 फिट अग्लो बुद्धको मूर्तिले सिङ्गो गाउँपालिकामा शान्तिको सन्देश प्रवाह छरेको छ। बौद्ध धर्मावलम्बीहरूलाई दैनिक नित्य पूजाको लागि पनि सहज भएको छ। गाउँपालिकाबाट 5 लाख र विभिन्न व्यक्ति सङ्घ संस्थाहरूबाट सहयोग सङ्कलन गरी बुद्ध मूर्ति स्थापना गरेको हो। बुद्धको मूर्ति स्थापना पश्चात त्यहाँ बौद्ध परम्परा अनुसार पूजा, ध्यान र दीप प्रज्वलन जस्ता धार्मिक कार्यहरू हुँदै आएका छन्। दोलखाको सदरमुकाम चरिकोटबाट सिङ्गटी बजार पुग्न 35 किलोमिटर पक्की सडकको व्यवस्था छ।
त्यहाँ बुद्धको मूर्ति अवलोकन मात्र नभई तामाङ जातिको कला, संस्कृति र परम्पराको विषयमा दैनिक जस्तो विभिन्न कार्यक्रम मार्फत निहाल्न सकिन्छ। यस क्षेत्रमा गुराँस, वन्यजन्तु, चराचुरुङ्गीका साथै गौरीशङ्कर हिमाल नजिकैबाट निहाल्न सकिन्छ। बुद्ध मूर्ति निर्माणपछि धार्मिक पर्यटनको आवागमन बढेकोमा स्थानीयहरू दङ्ग छन्। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुर प्रयाग पोखरी स्थित अष्टसद् धर्मयतन विहारमा श्रद्धेय पन्यासर महस्तवीरको प्रमुखत्वमा अल्पकालीन प्रवज्य कार्यक्रम भएको छ। कार्यक्रममा उहाँले प्रवर्जित भएका श्रामणेरहरूलाई 10 चिल प्रदान गर्नुभएको थियो। बौद्ध धर्ममा अल्पकालीन प्रवर्जित बनाउनुको पनि विशेष महत्त्व रहेको छ। बौद्ध धर्मको परम्परालाई संरक्षण गर्न यसको महत्त्व रहेको श्रद्धेय पन्यासर महस्तवीरले बताउनुभयो। यो अल्पकालीन साम्रेर प्रवजित भनेको अर्थ जुन हाम्रा बौद्ध उपासक उपासिकाहरूको परिवारमा कुनै व्यक्तिहरू यो बुद्ध धर्मको शिक्षा दीक्षा लिनको लागि, संस्कार बसाउनको लागि यो अल्पकालीन साम्रेर प्रवजितको धेरै महत्त्वपूर्ण छ। छोराछोरीहरूलाई बुद्ध शिक्षा अनुगमन गर्न अल्पकालीन प्रवर्जित गराउने गरिन्छ। कार्यक्रममा श्रामणेर प्रवर्जितहरूको सुख शान्तिको कामना गर्दै भन्ते गुरुमाहरूबाट परित्राण पाठ गरिएको थियो। त्यस अवसरमा नवप्रवर्जित श्रामणेरहरूले पन्यासार भन्तेलाई अष्ट परिष्कार दान गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले पछिल्लो समय भगवान गौतम बुद्धसँग सम्बन्धित हरेक क्षेत्रको संरक्षण र प्रवर्धनमा विशेष ध्यान दिने गरेको छ। बुद्धले ज्ञान प्राप्त गर्नुभएको बोधगयामा निर्माण भइरहेको विशाल मूर्तिलाई यसको उदाहरण मान्न सकिन्छ। 100 फिट लम्बाइ रहेको यो मूर्ति विश्वकै सबैभन्दा लामो बुद्धको मूर्ति भएको दावी गरिएको छ। एक रिपोर्ट। भारतको बोधगयामा भगवान गौतम बुद्धको संसारकै सबैभन्दा लामो मूर्ति निर्माण भइरहेको छ। शयन मुद्रामा बनाइएको मूर्तिको लम्बाइ 100 फिट छ भने उचाइ 30 फिटको रहेको छ। बुद्ध इन्टरनेसनल वेलफेयर मिसनले सन् 2019 देखि यो मूर्तिको निर्माण कार्य सुरु गरेको थियो। कोलकाताका चर्चित मूर्तिकार मिटु पालले यो मूर्तिको निर्माण गरिरहेका छन्। मूर्ति निर्माणमा फाइबर ग्लासको प्रयोग गरिएको छ। 2023 को फेब्रुअरीमा यो मूर्ति अनावरण गर्ने लक्ष्य लिएको छ। नेपालको लुम्बिनीमा जन्मनु भएको भगवान गौतम बुद्धले भारतको बोधगयामा ज्ञान हासिल गर्नुभएको थियो। आज उहाँले दिनुभएको शान्तिको सन्देश विश्वले अनुसरण गरिरहेको छ। भगवान बुद्धले 3 महिना अघि यो मूर्तिमा प्रस्तुत गरिएको शयन मुद्रामा रहेर आफ्नो महापरिनिर्वाणको मिति तोक्नु भएको थियो। उहाँले 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। बोधगयामा निर्माण भइरहेको यो मूर्ति 2020 मा नै सम्पन्न गर्ने लक्ष्य रहे पनि कोरोना संक्रमणको प्रभावले ढिला भएको हो। मूर्तिमा भगवान गौतम बुद्धले दाहिने हातमा शिर अडाएर आराम गर्नुभएको देखिन्छ। भारतले पछिल्लो समय भगवान गौतम बुद्धसँग सम्बन्धित हरेक स्थलको संरक्षण गरेर पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना अघि बढाएको छ। बोधगयामा निर्माण भएको बुद्धको यो मूर्तिले बौद्ध धर्मावलम्बीलाई मात्र नभएर समग्र पर्यटकलाई त्यस क्षेत्रमा आकर्षित गर्ने निश्चित छ। न्युज डेस्क बोध टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री देउबाद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि थप 3 वटा हवाई रूट उपलब्ध गराउन भारत समक्ष माग। भारतीय प्रधानमन्त्री मोदीले दिए सहयोग गर्ने वचन। गुम्बा तथा चैत्यहरूमा राखिएको माने घुम्न जाने पर्यटक तथा दर्शनार्थीहरूको लागि विशेष आकर्षण बन्दै मानेमा राखिएको मन्त्रले सुविचार र पुण्य प्राप्ति हुने विश्वास।
काठमाडौँ स्थित गणबहाल बिहारमा निर्माण हुने भोजनदान भवनको आइतबार शिलान्यास। भवन निर्माणका लागि काठमाडौँ महानगरपालिकाको 1 करोड सहयोग। काठमाडौँ उपत्यकामा रहेका पुरातात्विक महत्त्वका बिहार तथा गुम्बाहरूमा संरक्षणको आवश्यकता। सरकारी व्यवस्थापछि स्थानीय र प्रदेशको सहयोगमा एटखा बहालको पुनर्निर्माण। र बुद्धले ज्ञान प्राप्त गर्नुभएको स्थान बोधगयामा निर्माण भइरहेको बुद्ध मूर्ति विश्वकै लामो भएको भारतको दावी। सन् 2023 पछि सर्वसाधारणले दर्शन गर्न पाउने। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।